धरान उपमहानगरपालिका अन्तर्गत 20 वटै वडाका वडाध्यक्षहरू नगर प्रमुखका स्वकीय सचिवले निर्देशनात्मक पत्र काटेको विषयलाई लिएर आन्दोलित भएका छन्। उक्त पत्रका विषयमा चैत्र 1 गते सम्पन्न कार्यपालिकाको बैठकमा आफ्ना अभिव्यक्ति दिने क्रममा कार्यपालिकाको बैठक भाँडेको आरोप लगाउँदै धरान 10 का वडाध्यक्ष विवेक राईलाई स्पष्टीकरण दिन भन्दै पत्र काटेपछि थप माहौल बिग्रिएको छ। उक्त विषयलाई लिएर वडाध्यक्ष तथा कार्यपालिका सदस्यहरू आन्दोलित भएका हुन्। उनीहरूले 24 घण्टे अल्टिमेटम दिँदै 5 बुँदे माग पत्र प्रस्तुत गरेका छन्। मेयर साम्पाङले माफी माग्नुपर्ने लगायतका माग रहेका छन्। विवादित पत्रका विषयमा चैत्र 1 गते बसेको कार्यपालिकाको बैठकमा वडाध्यक्षहरूले आपत्ति जनाएका थिए। त्यस क्रममा मेयर साम्पाङले मैले अराएको भन्दै जिम्मा लिएका थिए। मेयर साम्पाङ र वडाध्यक्षहरू बीच चर्काचर्की परेपछि मुख्य एजेन्डामा प्रवेश नगरी नै बैठक स्थगित गरेका थिए। मेयर साम्पाङले कार्यपालिका बैठक भाँड्ने गरी अराजक र अत्यन्तै अमर्यादित भाषा शैलीमा कराएर अनुशासनहीनता देखाउनुको कारण खुलाएर पत्र प्राप्त भएको मितिले 3 दिनभित्र स्पष्टीकरण लेखी पठाउनु, चित्तबुद्ध स्पष्टीकरण नआए कार्यपालिका बैठक भाँडेको कसुरमा कानुन अनुसारको सजाय हुने बेहोराको पत्र, गत 3 चैत्रमा धरान 10 का वडाध्यक्ष विवेक राईलाई स्पष्टीकरणमा उल्लेख थियो। वडाध्यक्ष राईलाई स्पष्टीकरणका लागि पत्र पठाएपछि आक्रोशित वडाध्यक्षहरूले धरान उपमहानगरपालिका परिसरमा पत्रकार सम्मेलन गर्दै मेयर साम्पाङलाई माफी माग्न 24 घण्टे अल्टिमेटम दिएका छन्। उपमहानगरका वडाध्यक्ष र कार्यपालिका सदस्यसहित 28 जनाले हस्ताक्षर गरेको विज्ञप्ति जारी गरिएको छ। मेयर साम्पाङले माफी नमागे चरणबद्ध आन्दोलन गर्ने र अख्तियारको दुरुपयोग गरेकाले सम्बन्धित निकायमा कानुनी कारवाहीका लागि उजुरी गर्ने उनीहरूको भनाइ छ। धरान 17 का वडाध्यक्ष तथा नगर कार्यपालिका प्रवक्ता सूर्यबहादुर भट्टराई मनोजले मेयर साम्पाङले एकल निर्णयका भरमा नगरपालिका चलाउन खोजेको आरोप लगाउनु भयो। तपाईँहरूले हेरिरहनु भएको छ, हिजो चाहिँ नि तपाईँको सेवाग्राहीहरूलाई पक्राउ लाने बिजुली पानीको सिफारिस चाहिँ वडाले गर्छ, अहिले चाहिँ नगरपालिका मेयरलाई भेट्न पर्ने, एउटा बिजुली भेट्नलाई मान्छेलाई चाहिँ महिनौ लाग्ने, अहिले चाहिँ नि कार्यपालिका अस्ति चाहिँ नि उहाँको सोके सचिव भन्नुभयो, सोके सचिव होइन छन् निजी कर्मचारी चाहिँ उहाँकोले चाहिँ नि वडा सेरा वडा कार्यालय चाहिँ नि स्पष्टीकरण के भन्छ चाहिँ निर्देशन दिने, त्यसले गर्दा अस्ति त्यो छलफलमा त्यही विषयमा उठ्दाखेरि अब वडा सेरा स्पष्टीकरण सोध्ने नियम कानुनभन्दा माथि उठेर स्थानीय सरकार सञ्चालन ऐनमा मेयरले वडा सेरा चाहिँ स्पष्टीकरण सोध्ने भन्ने पनि छैन, कानुन व्यवस्था पनि छैन। कानुनमा नभएको कुरा अधिकार क्षेत्रभन्दा बाहिर गएर चाहिँ उहाँले चाहिँ नयाँ खालको चाहिँ जङ्गबहादुर शैलीको चाहिँ नि क्रियाकलाप गर्नुभयो, त्यसमा चाहिँ हामीले आपत्ति मान्दै आज विज्ञप्ति र केही चाहिँ हाम्रा मागहरू राखेका छौँ। त्यो मागहरू 24 घन्टाभित्रमा पुरा भएन भने हामी 2 चरणको आन्दोलन कार्यक्रम चाहिँ घोषणा गर्छौँ। विगतमा धरान उपमहानगरपालिका क्षेत्रमा आम सहकार्य, एकता तथा सहमतिका आधारमा सामूहिक भावना लिएर यस क्षेत्रको विकास निर्माण लगायत आम नागरिकहरूको चासो र अपेक्षाको सम्बोधन गर्ने कार्य हुँदै आएकोमा हाल ठिक विपरीत मनोमानी स्वेच्छाचारी ढङ्गले एकल निर्णयका आधारमा अगाडि बढ्न खोजेको उहाँको भनाइ छ। हामी सिङ्गो चाहिँ 28 जना कार्यपालिका सदस्य उहाँसँग रिसाएर व्यक्तिगत मनमुरा भएर त होइन, उहाँले हिजोदेखि निर्वाचित भएर आएदेखि आजसम्म चाहिँ नि जुन ढङ्गको गतिविधि गरिरहनु भएको छ चाहिँ नि तपाईँले हेरिरहनु भएको छ, दिनै पछि उहाँले चाहिँ उहाँहरूले चाहिँ उहाँले कानुनभन्दा बाहिर रहेको गतिविधि गरिरहनु भएको छ, घरि चाहिँ नि सहायक कर्मचारीलाई पत्रकार लगाउने, घरि चाहिँ नि तपाईँको चाहिँ नि सेवाग्राहीलाई पक्राएर लाने, घरि चाहिँ नि वडा स्पष्टीकरण सोध्ने, घरि जातीय सद्भाव भड्काउने, यस्ता कुराहरू उहाँले गरिरहनु भएको छ। यो कुराले गर्दाखेरि धरानमा अशान्त भएको छ, यसको जुन परिणाम छ त्यसको जिम्मा पुरापुरी चाहिँ उहाँले लिनुपर्छ। सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई खानेपानी तथा बिजुलीबाट वञ्चित हुने गरी सिफारिस रोक्ने कार्य गरेको सङ्घ तथा प्रदेश मार्फत धरानको विकासको लागि योजना माग गर्न नियमअनुसार उपमहानगरपालिका कार्यालयको सिफारिस माग गर्दा उल्टै सेवाग्राही धरान 11 का सन्तोष लिम्बुलाई प्रहरी लगाई कार्यालय परिसरबाट नै गिरफ्तार गराउने घटनाले धरान उपमहानगरपालिका जनप्रतिनिधिमूलक संस्था हो कि जङ्गबहादुरको अड्डा हो भन्ने दुविधा सिर्जना गरेको उनीहरूको भनाइ छ। उपमहानगरका वडाध्यक्ष र कार्यपालिका सदस्यसहित 28 जना कार्यपालिका सदस्य चरणबद्ध आन्दोलनमा उत्रिएका छन्।